ಹೆಸರು ಲೋಲ ಸಾಗರ ಖಾರ ಭರೆ ಮನಹಾರ ತಾರೆ ಕಾಂಡಾರ ಸುರ ತಪೇಗ ಅವನ ಪರಿಚಯ ಮೇರ ನಾಮ नमस्कार सबभन्दा पहिला सबैलाई मेरो नाम बालक दास चौधरी थारू हो। मेरो घर सप्तरी जिल्ला सगुनाथ नगरपालिका वार्ड नम्बर 3 हो। तपाईँ यहाँ त्रिशूल बाबाको नामले उहाँ प्रसिद्ध हुनुहुन्छ र धेरैलाई सेवा पुर्याइरहनु भएको छ। कति रोगी पीडित व्यक्तिहरू होइन उहाँहरूलाई चाहिँ सेवा पुर्याइरहनु भएको छ। यस सम्बन्धमा कहिलेदेखि यो सेवा कार्य यहाँ हाम्रो सप्तरी जिल्लामा चाहिँ सुरु भएको तपाईँलाई के थाहा छ सम्बन्धमा? अब यो हामीलाई जहाँसम्म थाहा छ 2072 सालदेखि बाबा सोमनाथ मेलादेखि पकड मेलाको सुरुवात थियो। त्यो मेलाको सुरुवातकै अवस्थामा बाबा आउनुभएको थियो र जुनदेखि दिनदेखि सोमनाथ मेलामा बाबा आउनुभयो त्यो दिनदेखि अहिलेसम्म म बाबाका सहयोगी भनेर हामी सेवा गर्दैछौँ। हाम्रो चरित्र आज 5 वर्षदेखि लगातार हामी देखिरहेका छौँ। हजारौँ मान्छेहरू त्यहाँ निको भएर गयो। दिन दुखीहरू रुँदै आउने व्यक्तिहरू पनि देखे, रुँदै आउने व्यक्तिहरू रुँदै आयो तर जाने बेलामा हाँसी खुसी भएर कल्याण भएर जानु। बाबा त खास गरेर कल्याणकारी हो, विश्व कल्याणकारी हो। उहाँ आज हाम्रो यो समाजमा आएर धेरै आफ्नो भक्तजनहरूलाई घर परिवारलाई शान्ति दिएर सुख र सुविधा दुःखी अवस्थाबाट सुखी अवस्थामा ल्याएर बाबा कल्याण गर्दै हुनुहुन्छ। यति हामीलाई अहिलेसम्म भएको कुरा अस्पतालमा पुगेका बिरामीहरू रोग पत्ता नलागेर असाध्य रोगी पनि बनेर र रोग पनि पत्ता नलागेर त्यतिकै अकालमा मृत्यु हुने गरेका छन् र उहाँहरूलाई यसरी एउटा तान्त्रिक विधिबाट अर्थात् यसरी नै एउटा वैदिक शक्तिबाट ठिक गर्न सकिने र ठिक हुँदै पनि गएका त्यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ? मैले जहाँसम्म देखेको छु, जहाँसम्म हामीले मेरै आँखाको अगाडि दिनुभएको छ, अहिले प्रमाणको रूपमा बाबाले त्यस्ता मरिसकेका हस्पिटलबाट रिटायर गरिसकेका व्यक्तिहरू अहिले बाँचेको छ बाबाको कल्याणले गर्दाखेरि। बाबा यो झापुको तरिका होइन, बाबा स्वयं परमात्माको एउटा कल्याणकारी बाबा हो। यो बाबा भनेको सत्य बाबा हो। अहिले संसारमा जुन हामीले अति भक्तजनहरू जुन लागेका छौँ वर्ष वर्षदेखि, त्यो परमात्मा हो, त्यो अहिलेको स्वयं भगवान्को अवतार हो बाबा। हाम्रो महा आफ्नो शक्तिले सबै दुखीजनहरूलाई कल्याण गर्छ। मैले उदाहरण दिन चाहन्छु यहाँहरूलाई, जो दुईजना एउटा महिला छ एउटा पुरुष छ, जो कि सबै झाँक्री धामीहरू सबै हस्पिटलहरूबाट उसले अब यो मर्छ यो बच्दैन भनेर भनिसकेपछि ऊ आश मारेर त्यहाँबाट बाबाको शरणमा आउनुभयो। त्यो मान्छे अहिले बाबाको कल्याणले गर्दाखेरि तन्दुरुस्त भएर बाँचिरहेको छ। एउटा महिला जबकि हस्पिटलले सबै उसलाई रिजेक्ट गरिसक्नुभयो, रिटायर गरिसक्नुभयो, अब यो बाँच्दैन, यो 4-5 दिनपछि यो मरिहाल्छ भनेर भन्नुभयो। उहाँको घरको मान्छेहरू, उहाँको आफ्नो मान्छेहरू त्यहाँबाट निकालेर रुँदै कराउँदै बाबा कहाँ आउनुभयो। बाबाले आफ्नो यो शस्त्रद्वारा आफ्नो कृपाद्वारा परमात्माको अहिले उहाँले जीवित राखेका छन्। घरका कामकाजहरू सबै उहाँहरूको, उहाँको घर परिवार यति खुसी भएर अहिले जीवन बिताइरहेका छ। यो उदाहरण अहिले परन्तु ज्वलन्त उदाहरण छ। यो सत्य घटना हो, असत्य घटना कुनै पनि होइन। वैदिक शक्तिलाई थाहा नपाएर अर्थात् बाबालाई चिन्न नसकेर मानिसहरू अकालमा ज्यान गुमाइरहेका छन्, उहाँहरूलाई तपाईँ के भन्न सक्नुहुन्छ? हेर्नुहोस्, यो संसारमा मान्छेले अन्धविश्वास भन्ने कुरा जहाँसम्म भन्छ, त्यो अन्धविश्वास हामी जुन अहिले देखिरहेका छौँ, प्रत्यक्ष दर्शीहरू पनि देखिरहनु भएको छ। यो अवस्था जुन बिरामीको अवस्था जुन भन्छ, पढे लेखेका डक्टरहरू विद्वानहरू अहिले भन्छन् यो रोग हो यो दुःख हो भनेर भनिन्छ। तर वास्तवमा त्यो रोग हुनसक्छ हुन सक्दैन, ग्यारेन्टी हुँदैन। यदि रोग भएको भए लाखौँ खर्च पैसा गर, 10 लाख 20 लाख खर्च गरेर तर मान्छे बचाउन सकेन। तर त्यो औषधिमा मात्र विश्वास गर्नु हुँदैन मानवलाई, भक्तजनहरूलाई, दुखीहरूलाई हरेक तरिकाबाट। जस्तो कि अहिलेको अवस्था हामी जुन भन्छौँ, जुन बाबाको शरणमा छौँ, उहाँ भाग परमात्मा हुनुहुन्छ, उहाँबाट उहाँको पनि खोजी गरेर त्यस्ता बाबा कहाँ आएर यदि उपचार गराउनु भयो भने अवश्य नै निको हुन सक्छ। अरू निको भएर अहिले
भक्कर धेरै भक्तजनहरू लाखौँ करोडौँ कुन जिल्लामा त्रिशुल बाबा भनेर चिनिँदैन सप्तपतिदेखि लिएर तपाईँको 75 जिल्लाको मान्छेले लाखौँ लाख उपचार गरेर गइसक्नु भयो यो परमात्माको उपचार हो कुनै झारफुक होइन कुनै धामी झाँक्री होइन स्वयं परमात्मा आज हाम्रो सामनेमा हुनुहुन्छ जो कि बाबालाई म जहिले पनि प्रणाम गर्छु जहिले पनि प्रणाम गर्छु सुत्ने बेलामा उठ्ने बेलामा खाने बेलामा बोल्ने बेलामा परमात्माको आद नगरिकन मनन नगरिकन हामीले रहन सक्दैन जब मनन गर्छ हाम्रो जस्तो एउटा म ज्वलन्त उदाहरण यहाँ संसारका सबै साथीहरूलाई दुखीजनहरूलाई भक्तजनहरूलाई म के भन्नु बिन्ती गर्न चाहन्छु भने यदि कसैलाई यो कुराको विश्वास गर्नु छ भने कुनै टाउको दुख्छ कसैलाई पेट दुख्छ कसैलाई छाती दुख्छ कसैलाई घुँडा दुख्छ कसैलाई यदि त्यस्तो दुख्ने मान्छे हो भने ध्यान बसेर जो हाम्रो अहिले त्रिशुल बाबाको ध्यान लगाएर ओम नमः शिवायको जाप गर्यो भने त्यो दुखाइ टाउको दुखाइ होस् छाती दुखाइ होस् या पेट दुखाइ होस् सबै 15 मिनट 10 मिनटको भित्रमा त्यो हराएर जान्छ यो अथासत्य कुरो म दर्शकबिन्दुलाई पत्रकार सागरवीर कडारी न्याय दर्पण साप्ताहिक पत्रिकाको पत्रकार समेत म आफै टाउको दुख्ने बिमारीले पीडित थिएँ र त्रिशुल बाबाले अलिकति मलाई एउटा दुःख निवारण गर्नुभयो र त्यस दिनदेखि टाउको दुख्ने व्यथा पनि दूर भएर गएको छ र ममा अपार आस्था बढेको छ त्यसै गरी ललितपुर निवासी कमल नारायण चौधरी जुन लास भनेर आइसक्नु भएको थियो दिल्ली पटना समेत उपचार गरेर रोग पत्ता नलगाएर आउनुभएको थियो नलागेर र उहाँ यहीँ आएर ठिक हुनुभएको भन्ने उहाँ आफै स्वयं भन्नुहुन्छ उहाँको भिडियो पनि म कैद गर्छु ललितपुरमा गएर र तपाईँ यसरी जुन कति टाढाका व्यक्तिहरू उहाँलाई भेट्नलाई उहाँको सेवा लिन दुःख निवारण गर्न आइरहनु भएको छ समुनाथ धाममा जुन दिनदेखि बाबा यहाँ बस्नुभयो आउनुभयो यहाँ कल्याण शिविर चालु गर्नुभयो त्यहाँदेखि मैले काठमाडौँको मान्छेलाई शुद्ध देखाएको छु सप्तरीको सुनसरीको सिराहाको धनुषाको तपाईँको सिन्धुलीको मतलब सिराहाको जहाँ पनि शिविर राखेको छ सबै भक्तजनहरू बाबालाई दर्शन भेट नगरिकन रहन सक्दैन अहिलेसम्म म उहाँलाई देख्थेँ यस्तो अवस्थामा जो कि झोन्कीमा मतलब एउटा पोको पारेर ल्याइसकेको मान्छेलाई पनि हिँडाड्य कल्याण गरेर बाबा पठाउनु भएको कुरा म आफ्नो आँखाको अगाडि म देखेको छु त्यो कुरा मात्र होइन अहिले बाबा जस्तो कि मेरै घर परिवार म आफ्नो परिवारको बारेमा पनि अलिकति भन्छु मेरो आफ्नै घर परिवारको अवस्था थियो एकदम अस्तव्यस्त अवस्था थियो मेरो घर परिवार केही पनि राम्रो थिएन तर बाबाको शरणमा आएर बाबाको नीति निर्देशनमा बाबाको कृपामा बाबाको श्रीमदमा चल्दै आज त्यो देउताको अवस्थामा आइसक्नुभयो सबै दुःख पीडा हट्यो र मानव देउताको आधार भइसक्यो त्यस्तै मैले समुनाथमा आएका त्यस्ता माताहरू धेरै बाबाको कृपाले अहिले छापछाप्ती भइरहेको छ जस्तो मैले देखेको छु लक्ष्मी माता भन्ने अहिले पनि प्रमाण छ उहाँको उहाँलाई आसन दिएर उहाँ कल्याणकारी वचन दिएर उहाँले अहिले कल्याण पनि गर्ने सक्नु क्षमता बनाइदिनु भएको छ यो कुरो ज्वलन्त उदाहरण छ मैले यतिसम्म फेरि समुनाथ बाबाको प्राङ्गणमा हेरेको यसरी मानव भएर मानवलाई दुःख दिने पीडा दिने र मानवको घरबार विहीन बनाउने धेरै धनराशि खर्च गराउने ती पीडा दिने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ धनमान गुणमान बुद्धिमान भक्तजन महानुभावहरूलाई म के गर्न चाहन्छु भने बाबाको जुन सत्य वचन छ होइन त्यो सत् वचनमा चल्नुपर्ने हुन्छ चाहे जस्तो सुकै मान्छे होस् परमात्माको लागि सबै बराबर हुन्छ र परमात्माको वचनमा जो नराम्रो व्यवहारको मान्छे सुने पनि लागे पनि सभ्य मानव एउटा शक्तिमान मानव बन्न सकिन्छ भन्ने उदाहरण छ यो म भन्न चाहन्छु जो पनि राम्रो नराम्रो काम गरिरहनु भएको अहिलेसम्ममा त्यो मलाई थाहा छैन तर बाबाको शरणमा आइसकेपछि नराम्रो काम गर्ने मान्छे पनि यदि म बाबा प्रभु हे भोलेनाथ हे कल्की बाबा म आफ्नो गल्ती म महसुस गरेर म यो काम अब आजदेखि हजुरको कृपामा म छोडिदिन्छु अब यो गल्ती गर्नु भनेर रोक्नुभयो भने सतवचन गर्नुभयो भने त्यो मान्छे पनि सभ्य मान्छे बनेर एउटा जीवनबाट मुक्ति पाउने आधार यहाँ पाउनुहुन्छ
Yeah.